अब काठमाडौँ साइड हो, यताबाट आउने साइड हो भने यतातिर अब दक्षिण साइड, यता निजगढ जाने साइड हो। यसरी फास्ट ट्र्याकको अहिले पछिल्लो अवस्था म तपाईँलाई देखाइरहेको छु र आज भने म फेरि पनि निजगढतर्फ लाग्दैछु र त्यहाँसम्म भएका निर्माण हुँदै गरेको अवस्था पनि देखाउने प्रयास म गर्छु। भिडियोलाई हेर्दै गर्नुहोला। काठमाडौँ तराई मधेस फास्ट ट्र्याक अन्तर्गत बकैया नदीको छेउमा बन्न लागेको यो ब्रिज नम्बर एक हो र यसरी यो फास्ट ट्र्याकमा बन्दै गरेको ब्रिज अर्थात् यो दक्षिण साइडमा जुन बन्दैछ यहाँबाट एक सुरु हुन्छ ब्रिज नम्बर वान र त्यस गरी 2, 3, 4, 5, 6, 7, 8, 9, 10 रहेको छ र 10 ब्रिजसम्म रहेको छ ठुल्ठुला ब्रिजहरू र यसरी चाहिँ नामाङ्कन गरेर निर्माण हुँदैछ र अहिले तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो ढलान भइसकेको छ यतापट्टिको साइडमा भने उतापट्टिको साइडमा अझै हुन बाँकी छ र म आज तपाईँलाई यिनै दृश्य देखाइरहेको छु जुन बकैया खोलामा निर्माण हुँदै गरेको यो फास्ट ट्र्याकमा बन्दै गरेको पुलको दृश्य जुन पुल नम्बर वान हो। अब यो भनेको अँधेरी हो, अँधेरी भन्ने ठाउँमा र यसरी पुल नम्बर दुई हो यो जुन यसरी बन्दैछ। हेर्नुहोस् यो पुरै यहाँ चाहिँ अलिकति डेन्जर ठाउँ छ हो, यसरी खोला माथिबाट आएको सानो खोला हो र खोला चाहिँ गएर फेरि उतै गएर मिसिएको छ यो बकैया नदीमा र यो ब्रिज नम्बर दुई, अहिले ब्रिज नम्बर दुईको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। यसरी यहाँ ढलान भइसकेको छ। नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ र यति बेला फास्ट ट्र्याकको ट्रिप गर्ने क्रममा म भने बकैया खोला हुँदै हुँदै यहाँ आइपुगेको छु र यो ब्रिज नम्बर एक बन्दैछ र यो भने फास्ट ट्र्याक को ब्रिज हो। फास्ट ट्र्याक काठमाडौँ तराई द्रुत मार्गको फास्ट ट्र्याकमा निर्माण हुँदै गरेको पुलको यो चाहिँ यो बकैया खोला अन्तर्गत भनौँ न यहाँनिर बन्दै गरेको जुन यो पुल हो यो चाहिँ एक नम्बर भनेर यसरी नामाङ्कन गरेर निर्माण हुँदैछ र अगाडिपट्टि म चाहिँ यसरी चाहिँ यो पुल यसरी निर्माण हुँदैछ र ढलान भइसकेको तपाईँले देख्न सक्नुहुन्छ र बाँकी कामहरू पनि हुँदै गरेको अवस्था हामी यहाँ देख्न सक्छौँ र आज भने खासै यहाँ मानिसहरू चाहिँ अथवा काम चाहिँ भइरहेको हामी देख्न सक्दैनौँ यति बेला, बिदा भएको नै हुनसक्छ। जे होस् यहाँ चाहिँ अहिले यति बेला आइपुग्दासम्ममा मैले देखेको दृश्य तपाईँलाई देखाइरहेको छु र योभन्दा अगाडि माथिका दृश्यहरू अब अँधेरीतर्फ म लाग्दैछु, यो पछिल्लो अवस्था हो म तपाईँलाई देखाउँदैछु र अँधेरीतर्फ लाग्दैछु र त्यहाँसम्मको दृश्य पनि आजको भिडियोमा देखाउने प्रयासमा गर्दैछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र त्यसै गरी अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। अगाडिपट्टि देखेको बकैया खोला हो, बकैया नदी र यो चाहिँ यस्तो बनाएको छ यहाँ होइन मै तल तर तल नि लगाएर म देखाउँछु एक्सेप्ट यस्तो बन्दैछ। यहाँबाट त देखिएको बकैया नदी हो जुन नदी बार बार चाहिँ घुमेको छ र त्यही नदीमा चाहिँ यो पुल बन्दैछ र अहिले यो पुल चाहिँ जुन यता हो अहिले यो चाहिँ एक नम्बर पुल, अब यहाँबाट दक्षिणतर्फ लाग्दै गर्ने भने एकबाट सुरु हुन्छ र अहिले यो देखिएको चाहिँ एक नम्बर पुलमा छु म त्यति बेला र तपाईँलाई एक नम्बर पुलको यो दृश्य देखाइरहेको छु। अहिले यतिसम्म निर्माण भइसकेको छ यो फास्ट ट्र्याक अन्तर्गतको पुल जुन निर्माण हुँदैछ पुल नम्बर वान, ब्रिज नम्बर वान हो यो। हेर्नुहोस् यो काठमाडौँ तराई मधेस फास्ट ट्र्याक अन्तर्गत बकैया नदीको छेउमा बन्न लागेको यो ब्रिज नम्बर एक हो र यसरी यो फास्ट ट्र्याकमा बन्दै गरेको ब्रिज अर्थात् यो दक्षिण साइडमा जुन बन्दैछ यहाँबाट एक सुरु हुन्छ ब्रिज नम्बर वान र त्यस गरी 2, 3, 4, 5, 6, 7, 8, 9, 10 रहेको छ र 10 ब्रिजसम्म रहेको छ ठुल्ठुला ब्रिजहरू र यसरी चाहिँ नामाङ्कन गरेर निर्माण हुँदैछ र अहिले तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो ढलान भइसकेको छ यतापट्टिको साइडमा भने उतापट्टिको साइडमा अझै हुन बाँकी छ र म आज तपाईँलाई यिनै दृश्य देखाइरहेको छु जुन बकैया खोलामा निर्माण हुँदै गरेको यो फास्ट ट्र्याकमा बन्दै गरेको पुलको दृश्य जुन पुल नम्बर वान हो यसरी निर्माण हुँदैछ।
र अब भने म यहाँबाट अँधेरीतर्फ लाग्दैछु र त्यहाँसम्मको दृश्य देखाउने म प्रयास गर्दैछु। र यहाँबाट तपाईँले यता देख्न सक्नुहुन्छ बकैया खोला नदी र यो सानो सानो नदीका शाखाहरू जुन डाँडाबाट यता पहाडबाट झरेको छ र त्यो पहाडबाट झर्दै गर्दाको नदीहरूमा चाहिँ यी पुलहरू निर्माण भइरहेको हामी देख्न सक्छौँ। र यहाँबाट अब भने दक्षिणतर्फ लाग्ने हो भने प्राय सबै पुलहरू बकैया नदीमा नै बनिरहेको छ किनकि बकैया नदी घुमाउरो तरिकाले बगेको छ र फास्ट ट्र्याक चाहिँ त्यही घुमाउरो नदीमै परेको छ निर्माण हुँदै गरेको अवस्था हो। त्यसरी हामी चाहिँ नदीमा बारम्बार नदी घुमेको र पुलहरू ठुल्ठुला अल्गा अल्गा पिल्लरहरू बनिरहेको देख्न सक्छौँ। र यिनै दृश्य म यहाँ भने अहिले देखाइरहेको छु यो अँधेरी भन्ने ठाउँ हो र फास्ट ट्र्याक र म अगाडि जाँदैछु जुन मुख्य अँधेरी ठाउँ अँधेरीको अवस्था र त्यहाँ कसरी के हुँदैछ त त्यहाँ पनि निर्माण कसरी हुँदैछ त्यो दृश्य पनि देखाउँदै म आज भने अगाडि बढ्दैछु। भिडियोलाई हेर्दै गर्नुहोला। यहाँनिर अलिकति फराकिलो छ र यो डाँडामा चाहिँ यस्तो मजाको बनाइएको छ हेर्नुहोस् पुरै लेयर लेयरमा चाहिँ यसरी बनाइएको छ ढलान गरेर अनि घाँस रोपेर पुरै जाली लगाएर चाहिँ घाँस रोपेको छ र यतापट्टि फेरि अर्को पुल हो त्यो चाहिँ पुल नम्बर 2 यसरी चाहिँ अहिले यो पुलमा चाहिँ यसरी क्रेनहरू लागेको छ यहाँ पनि अब बनाउने काम भइरहेको रहेछ यहाँ पनि ढलान भइसक्यो। योभन्दा अगाडि म आएको बेलामा यहाँ खासै त्यस्तो भएको थिएन र अहिले भने यसरी ढलान भएको देख्न सक्छौँ। अब यो भनेको अँधेरी हो अँधेरी भन्ने ठाउँमा र यसरी पुल नम्बर 2 हो यो जुन यसरी बन्दैछ हेर्नुहोस् यो पुरै यहाँ चाहिँ अलिकति डेन्जर ठाउँ छ हो यसरी खोला माथिबाट आएको सानो खोला हो र खोला चाहिँ गएर फेरि उतै गएर मिसिएको छ यो बकैया नदीमा र यो ब्रिज नम्बर 2 अहिले ब्रिज नम्बर 2 को अवस्था तपाईँले देख्न सक्नुहुन्छ। यसरी यहाँ ढलान भइसकेको छ अब यहाँ चाहिँ पिल्लर हाल्ने काम हुन्छ के अरे बिम राख्नको लागि चाहिँ बनाइँदैछ उतापट्टिको ढलान चाहिँ हुन अझै बाँकी छ है र यसरी क्रेन चाहिँ हामी यहाँ देख्न सक्छौँ। यसरी अँधेरीमा यो चाहिँ ब्रिज यसरी बन्दैछ फास्ट ट्र्याक अन्तर्गतको दृश्य म तपाईँलाई देखाइरहेको छु। अब अगाडि म बढ्दैछु जहाँ अँधेरीमा केही निर्माणका सामग्री कटिङ गर्ने बनाउने होइन जस्ता कामहरू त्यहाँ भएको हामी देख्न सक्छौँ त्यो दृश्य पनि आज म देखाउँछु र म अगाडि बढ्दैछु अब यो ब्रिज नम्बर 2 छोड्दै अगाडितर्फ लाग्दैछु। यहाँ तपाईँले क्रेन लागेको देख्न सक्नुहुन्छ र त्यसै गरी यो भाग हेर्नुहोस् त पुरै चाहिँ यसरी माथि माथि लेयर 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 बनाएर होइन एक 2 3 4 5 लेयर छ र अनि पुरै त्यहाँ चाहिँ यो यस्तो गरेर होइन माटोलाई पुरै रोक्नको लागि बिरुवा पनि रोपिएको छ र अहिले भने घाँस उम्रिसकेको हामी देख्न सक्छौँ। यसरी मजाले चिटिक्क बनाएको छ र यतापट्टि यो अब काठमाडौँ साइड हो यताबाट आउने साइड हो भने यतातिर अब दक्षिण साइड यता निजगढ जाने साइड हो। यसरी फास्ट ट्र्याकको अहिले पछिल्लो अवस्था म तपाईँलाई देखाइरहेको छु र आज भने म फेरि पनि निजगढतर्फ लाग्दैछु र त्यहाँसम्म भएका निर्माण हुँदै गरेको अवस्था पनि देखाउने प्रयास म गर्छु। भिडियोलाई हेर्दै गर्नुहोला।
फेरि अर्को ब्रिज हामी देख्न सक्छौँ, यो अधेरीमा हो ब्रिज नम्बर, यो 3 हो र 3 नम्बर ब्रिज यसरी बन्दैछ र 3 नम्बर ब्रिज अहिले पछिल्लो अवस्थामा आउँदा यो साइडमा चाहिँ ढलान भइसकेको छ र अरू बाँकी त बन्दैछ। ठुल्ठुला बिमहरू यहाँ पनि बनिरहेको देख्न सक्छौँ, यो अधेरी हो। र अँधेरीको यो अगाडिपट्टि तपाईँले क्रेन लागेको र त्यसै गरी केही मेसिनहरू त्यहाँ जडान गरिएको हामी देख्न सक्छौँ। यो खास गरी यहाँनिर बिमहरू बनाउने, रडहरू काट्ने, बुन्ने विभिन्न साइजमा यस्तो प्लान्ट चाहिँ यहाँ राखिएको छ, सामग्रीहरू र यहाँबाट यी सबै बनाएर चाहिँ सप्लाई गर्ने कामहरू हुने गर्दछ। र अहिले म तपाईँलाई देखाउँदैछु अगाडिको यो दृश्य, तपाईँले देखिराख्नु भएको यो सामग्रीहरू, निर्माणका सामग्रीहरू चाहिँ यहाँ साइजमा कटिङ गर्ने, बनाउने जस्ता कामहरू यहाँ हुने गर्दछ। र तपाईँले यहाँ ठुलो क्रेन एउटा लागेको पनि देख्न सक्नुहुन्छ, राखिएको छ र यो भित्र जानको लागि निषेधित गरिएको छ। र यसरी हामी चाहिँ अहिले यहाँबाट चाहिँ यी दृश्यहरू देख्न सक्छौँ जुन म तपाईँलाई देखाइरहेको छु। यहाँ रडहरू स्टोर गरेर राखिएको छ, रडहरू यहाँ स्टोर गरिराखेको छ, त्यसै गरी मेसिनहरू छ र त्यसै गरी गडरहरू पनि निर्माण भएका छन्। ती गडरहरू फेरि यहाँ चाहिँ पुलको त्यो बिममा राख्नको लागि अथवा बिमको रूपमा जुन चाहिँ गडर निर्माण भएको छ त्यो गडरहरू चाहिँ यहाँ बनाइएको छ, हामी देख्न सक्छौँ। यहाँनिर ठुलो एउटा चाहिँ क्रेन लागेको छ, रडहरू चाहिँ हामी देख्न सक्छौँ। यहाँ विभिन्न सामग्रीहरू रहेका छन् र गटर बनाउने काम पनि यहाँ भइरहेको छ। यसरी अहिले यति बेला भने यो दृश्य म तपाईँलाई देखाइरहेको छु जुन यो फास्ट ट्र्याकको हो, काठमाडौँ तराई मधेस द्रुत मार्ग अन्तर्गत चाहिँ म यो अँधेरीमा छु। यति बेला म अँधेरीको दृश्य देखाइरहेको छु र अँधेरीमा यो निर्माण सामग्रीहरू यहाँ राखिएका छन् र यसरी हामी देख्न सक्छौँ र सँगै ब्रिजको गडरहरू पनि यहाँ निर्माण हुँदैछ। अब म अगाडि बढ्दैछु दक्षिण साइडतर्फ अर्थात् निजगढतर्फ र विभिन्न निर्माण हुँदै गरेको दृश्य पनि देखाउने प्रयास म गर्नेछु।